खरिद गरेका छौँ, खरिद त्यसमा निर्माण गरेका छौँ। र अब हाम्रो विद्यालयमा अब हामीले एउटा सोच राखेका छौँ, कस्तो सोच भन्दाखेरि प्रत्येक विद्यार्थीहरूलाई चाहिँ एउटा ल्यापटप उपलब्ध गराउन सक्ने, उनीहरूलाई चाहिँ एउटा ल्यापटपको माध्यमबाट अब त्यसबाट उनीहरू सिकाइमा नयाँ प्रविधिको प्रयोगबाट सिक्दै जाने र वैज्ञानिक आधुनिक तरिकाबाट सिक्ने भन्ने एउटा योजना रहेको छ। अनि त्यसपछि विद्यालयमा विद्यार्थीहरूलाई अब सिकाउनको लागि शिक्षकहरूले यो अवधिमा यो लकडाउनलाई सदुपयोग गर्ने गरी चाहिँ हामीले 10 दिनको एउटा आइसिटी ट्रेनिङ दिने र त्यसको माध्यमबाट सिकाइमा अझ बढी निखारता आओस् र शिक्षकहरूले विद्यार्थीहरूमा दिन सक्ने कुराहरू चाहिँ अझ बढी होस् भन्ने हिसाबले यो हामीले 10 दिनको आइसिटी ट्रेनिङ राखेका छौँ। र यो अवधिमा जसले गर्दाखेरि एउटा हिसाबले टिचर पनि इन्गेज हुने र अर्को कुरा चाहिँ सिकाइमा बढी समय दिन सक्ने र विद्यार्थीहरूलाई जुन अरू समयमा पुरा समय दिन सकिँदैन थियो, टिचरले पनि लिन सकिँदैन थियो, 10 दिन लिन त गाह्रो हुन्थ्यो भने यसले गर्दाखेरि चाहिँ एउटा सजिलो पनि भएको छ। र अर्को कुरा चाहिँ हामीले केही अगाडि यो असारको 2 गतेबाट सिकाइ सहजीकरण भनेर 3 हप्ता पनि सञ्चालन गरेका थियौँ र पछि यो विषम परिस्थितिले गर्दाखेरि त्यसलाई स्थगित गरेर र अहिलेको यो अवस्थासम्म विद्यालयमा हामी अब अरू बाँकी कामहरू गर्दै जति गर्नुपर्ने कामहरू छ त्यो कामहरू चाहिँ प्रशासनिक लगायतको अन्य कामहरू गर्दै यो अवस्थासम्म यसरी आएका छौँ। र यसले चाहिँ अझै यो कार्यक्रमले अझ हामीलाई चाहिँ बढी निखारता दिन्छ र बढी मात्रामा टिचरहरूलाई शिक्षकहरूलाई विद्यार्थीहरूलाई दिनुपर्ने कुराहरू चाहिँ बढी दिन सकिन्छ भन्ने अभिप्रायले हेतुले यो कार्यक्रम सञ्चालन गरिएको हो। र हाम्रो योजना भनेको चाहिँ अझ विद्यार्थी यो विद्यालयमा ब्लक छाप्ने, हरियाली कायम गर्ने र विद्यार्थीहरूलाई चाहिँ प्रत्येक कर्नरमा त्यो सिकाइ सामग्रीहरू फ्लेक्स प्रिन्टहरूबाट राखेर प्रत्येक दिन नयाँ नयाँ फ्लेक्स प्रिन्टहरू कम्तीमा 200 फ्लेक्सहरू बनाएर त्यसरी प्रत्येक दिन नयाँ नयाँ किनभने उनीहरूले हेरेर पनि बढी सिक्छन्, प्रत्येक दिन नयाँ कुरा देखे पछाडि त्यो कुरा चाहिँ उनीहरूले मनमा राख्न सजिलो हुन्छ भन्ने हिसाबले पनि त्यो एउटा योजना रहेको छ। र अरू चाहिँ हामी यो विद्यालयलाई एउटा आइसिटी युक्त विद्यालय आइसिटीमा धुमेश नगरपालिकाकै राम्रो विद्यालयको रूपमा माधव स्थान माध्यमिक विद्यालयलाई अगाडि बढाउन चाहन्छु।